बालिन शाहका भनाइहरू। मेरो चस्माको यति धेरै आलोचना नगर, मैले चस्मा होइन काठमाडौँको मुहार फेर्ने हो। मेरो गीतहरू चुनावी घर दैलोको लागि होइनन्, समाज परिवर्तनको लागि हुन्। मान्छेले आफ्नो काम इमानदारीपूर्वक गर्यो भने सबै कुराको समाधान हुन्छ। कुरा थोरै काम धेरै गर्नुहोस्, किनकि मान्छेले सुन्न होइन हेर्न मन पराउँछन्। क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ नै ज्ञान हो। तपाईँलाई ऐना देखाउँदा रिस उठ्छ भने आफैलाई सुधार्नुहोस्, ऐना नफोल्नुहोस्। नयाँ बोतलको पुरानो रक्सी भन्दा पनि बालिन शाह पुरानो बोतलको नयाँ रक्सी हो। सफलता भाग्यले होइन मेहनतले पाउने हो र त्यो भाग्य आफैले कोर्ने हो। कोही माथि निर्भर नहुनु, केही पनि आशा नराख्नु र केही पनि नमाग्नु नै स्वतन्त्रता हो। आत्मविश्वास र कडा मेहनतले नै काममा सफलता दिलाउँछ। अरूले के भन्छन् त्यसले फरक पार्दैन। तपाईँले कहिल्यै पनि अरूको कुरा मनमा लिएर आफूलाई समाप्त नगर्नुहोस्। दुर्जन र खराब मानिसको कुरा सधैँ आडम्बरले भरिएको हुन्छ। मलाई सबभन्दा रमाउने क्षण भनेको काम गर्दाको क्षण हो। काम नगरी बस्दा मलाई समय खेर फालिरहेको छु जस्तो लाग्छ। तपाईँले पनि यही कुरा सिक्नुहोस्। देश विकासको लागि बलिदान होइन योगदान दिनुपर्छ। परिश्रम त्यो साँचो हो जसले भाग्यको ढोका खोल्दछ। जब जब डर तपाईँको नजिक आउन थाल्छ, साहसको हतियारले त्यसलाई आक्रमण गरेर परास्त गरिदिनुहोस्। जब इमान्दारिताको तौल घट्दै जान्छ, हावामा उड्ने मानिस नराम्रोसँग पछारिन्छ। मैले के गरेँ त्यो ठुलो होइन, मैले के गरिनँ त्यो ठुलो कुरा हो। जसले विवेकपूर्ण रूपले बाँचेको हुन्छ, ऊ मरणसँग पनि डराउँदैन। जीवनमा सबभन्दा ठुलो महानता कहिले नझर्नुमा होइन, तर हरेक पटक हामी लडेर उठ्नुमा हुन्छ। खराब गर्ने सोच आयो भने भोलि गर्छु भन्नुहोस्, राम्रो गर्ने सोच आयो भने अहिल्यै गर्छु भन्नुहोस्। चिन्न सक्यो भने कोही आफ्नो छैन, बुझ्न सक्यो भने कोही बिरानो छैन। जीवनमा जित पाउन पहिले हार नसिक्नुपर्छ। जो जोखिम लिन सक्ने पर्याप्त साहसी छैन, उसले जीवनमा केही हासिल गर्दैन। अवसरको लागि पर्खनुहोस् र यसलाई सिर्जना गर्नुहोस्। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।